आजको भिडियोमा हामीले वेबको बारेमा कुरा गर्न गइरहेका छौँ। वेबमा म अलिकति डिस्टर्बेन्सको कुरा अनि सिम्पल हार्मोनिक मोसनको बारेमा अलिकति कुरा गर्छु रिभ्यू जस्तो। अनि फेज वेबको फेज भनेको के हो, फ्रिक्वेन्सी भनेको के हो, वेब लेन्थ भनेको के हो, वेब भेलोसिटी भनेको के हो, वेब नम्बर भनेको के हो भन्ने कुराहरू डिस्कस गर्न गइरहेको छु। अनि हामी प्रोग्रेसिभ वेबसम्म चाहिँ आज हामी यो भिडियोमा डिस्कस गर्छौँ। सबैभन्दा पहिला हामी कुरा सुरु गऱ्यौँ वाट इज वेब भन्ने कुराबाट। र त्योभन्दा पनि अगाडि चाहिँ हामी के सुरु गरौँ भनेदेखि यो इक्जाम्पल एउटा सुरु गरौँ जहाँ चाहिँ मान्छेहरू चाहिँ यसरी लाइन लागेर बसिरहेको छ। अनि मान्छेहरूले यहाँको लेफ्टको मान्छेले चाहिँ यो राइटको मान्छेलाई चाहिँ ग्रिन बल पास गर्छ। अनि राइटको मान्छेले फेरि त्यो ग्रिन बल अरूलाई पास गर्दै गइरहेको छ। यसरी यो मान्छेहरूले ग्रिन बललाई र रेड बल ब्लू बल यसरी पास गरे जस्तै यो स्ट्रिङमा चाहिँ यतापट्टिको यो स्ट्रिङमा चाहिँ यो डिस्टर्बेन्सलाई चाहिँ यतातिर पास गर्दै गयो भनेदेखि त्यस्तो खालको भाइब्रेसनलाई होइन पास गर्दै गयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि वेभ भन्ने गर्छौँ होइन। सो यहाँनिर एउटा सानो डिस्टर्बेन्स थियो, त्यो डिस्टर्बेन्स चाहिँ यतातिर स्ट्रिङबाट यसरी पास भयो। अब रियल वेभमा चाहिँ के हुन्छ भनेदेखि के चाहिँ पास हुन्छ भन्दाखेरि रियल वेभमा चाहिँ भाइब्रेसन पास हुने गर्छ। भाइब्रेसन कस्तो खालको भाइब्रेसन, सिम्पल हार्मोनिक मोसनको जस्तो भाइब्रेसन। यहाँनिर हामीले के देखिरहेछ भनेदेखि यो पार्टिकल चाहिँ तलमाथि यसरी भाइब्रेट गरिरहेछ होइन। यो पार्टिकल तलमाथि भाइब्रेट गरिरहेछ। यो पार्टिकल तलमाथि भाइब्रेट हुने क्रममा हामीले के देखिरहेछ भनेदेखि यसरी यो एक्चुअलमा यो भाइब्रेसन भनेको चाहिँ सिम्पली यो सर्कुलर मोसनको चाहिँ के हो रहेछ भनेदेखि इमेज मात्रै रहेछ। एउटा अब्जेक्ट चाहिँ यसरी सर्कलमा यसरी रोटेट गरिरहेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले वालमा प्रोजेक्ट गऱ्यौँ भने सपोज यो वाल चाहिँ यहाँ छ अरे होइन, त्यो वालमा चाहिँ छाया पऱ्यो भनेदेखि यो लाइटको छाया पऱ्यो भनेदेखि यो बलको छाया पऱ्यो भनेदेखि त्यो बल चाहिँ हामीले तलमाथि भाइब्रेट गरिरहेको देख्छौँ है। अनि त्यो भाइब्रेसनको मोसनलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि सिम्पल हार्मोनिक मोसन भनेर भन्ने गर्छौँ। सिम्पल हार्मोनिक मोसन चाहिँ हामीले इक्वेसन लेख्दाखेरि y इक्वल्स टु a साइन ओमेगा टी भनेर भन्छौँ। यसमा चाहिँ यो ओमेगा भनेको के हो, ओमेगा भनेको चाहिँ यो सर्कलमा मुभ गर्ने सर्कुलर भेलोसिटी हो। लिनियरमा हाम्रो भी भेलोसिटी हुन्छ, भी मिटर पर सेकेन्ड भने सर्कलमा चाहिँ हाम्रो ओमेगा हुन्छ। ओमेगा भनेको एङ्गल पर सेकेन्ड अथवा रेडियन पर सेकेन्ड भनेर भनिन्छ है। सो भी इन्टु टी गऱ्यो भनेदेखि डिस्प्लेसमेन्ट आउँछ एक्स भनेर मिटर्समा, हाम्रो ओमेगा इन्टु टी गऱ्यो भने चाहिँ एङ्गल आउँछ थीटा है रेडियन्समा अथवा डिग्रीमा। सो वेभमा चाहिँ रियलमा के ट्रान्सफर हुँदो रहेछ, पार्टिकलको भाइब्रेसन ट्रान्सफर हुँदो रहेछ। यहाँनिर के एस्युम गऱ्यौँ भनेदेखि यसरी पार्टिकलहरू बसिरहेको छ। यो पार्टिकलहरूमा चाहिँ यो पार्टिकल भाइब्रेट हुन सुरु गर्यो। अनि त्यसको यो पार्टिकल भाइब्रेट सुरु गरेको एकैछिन पछाडि यो पार्टिकल भाइब्रेट गर्न सुरु भयो। त्यस पछाडि एकैछिन पछाडि यो पार्टिकल अनि कन्टिन्युस त्यसरी एकले अर्काको भाइब्रेसन के गर्दै गयो भनेदेखि पास गर्दै गयो अथवा डिस्टर्बेन्स पास गर्दै गयो भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि ट्रान्सभर्स वेभ भनिरहन्छौँ। किनभनेदेखि भाइब्रेसनको डिरेक्सन यतातिर छ अनि भाइब्रेसन अरे वेभको डिरेक्सन यतातिर छ, सरी वेभको डिरेक्सन यतातिर छ अनि भाइब्रेसनको डिरेक्सन यतातिर छ भनेदेखि त्यस्तो खालको वेभलाई चाहिँ हामी ट्रान्सभर्स वेभ भन्छौँ। भनेदेखि भाइब्रेसन जतातिर वेभ गइरहेको छ त्यतातिर पनि हुनसक्छ। यो पार्टिकल यस्तो छ, यो पार्टिकल यतातिर यसरी भाइब्रेट गरिरहेको छ भनेदेखि अनि वेभको डिरेक्सन चाहिँ यतातिर छ भनेदेखि त्यसलाई त्यस्तो खालको वेभलाई चाहिँ हामी के भन्छौँ भनेदेखि लङ्टिट्युडनल वेभ भन्छौँ। अब यो कुरालाई चाहिँ हामीले भिडियोबाट हेऱ्यौँ भनेदेखि अझै क्लियर होला। यहाँनिर के देखिन्छ भनेदेखि पार्टिकलहरू यसरी बसिरहेको छ। पार्टिकलहरू इनिसियल स्टेटमा छन्, कुनै पनि भाइब्रेट गरिरहेको छैन। एकछिन पछाडि यो पार्टिकल भाइब्रेट गर्न सुरु गर्यो, यो पार्टिकल भाइब्रेट सुरु गरेको एकैछिन पछाडि फेरि यो सुरु गर्यो भन्दै डिस्टर्बेन्स यसरी पास गर्यो भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ भनेदेखि हामी ट्रान्सभर्स वेभ भनिन्छ। त्यसको भिडियो चाहिँ हामी हेरौँ है। यो पार्टिकल भाइब्रेट गर्न सुरु गर्यो, त्यस पछाडि यो सुरु गर्यो, त्यस पछाडि यो सुरु गर्यो, यो सुरु गर्यो। एउटा पार्टिकल मात्रै हेर्नुभयो भनेदेखि तपाईँहरूले के देख्नुहुन्छ भने यो पार्टिकल मात्रै हेर्नु भने यो पार्टिकल चाहिँ यसरी भाइब्रेट गरिरहेको रहेछ भन्ने देखिन्छ है। तर सबैमा हेऱ्यो भनेदेखि चाहिँ यो पार्टिकललाई सुरु गराएछ भाइब्रेसन, यो पार्टिकललाई सुरु गराएछ, यो पार्टिकलले भाइब्रेसन सुरु गराएछ भन्ने कुरा देखिन्छ। सो
यो पार्टिकलहरू कन्टिन्युसली सिम्पल हार्मोनिक मोसनमा भाइब्रेट गरिरहेछन् अनि आफ्नो भाइब्रेसन चाहिँ यसरी पास गर्दै पनि गइरहेको रहेछ है। भनेदेखि त्यस्तो खालको वेभलाई चाहिँ हामी के भन्छ भनेदेखि ट्रान्सभर्स वेभ भनिन्छ। त्यसको इक्जाम्पल चाहिँ हामी वाटरमा रिपलहरू फर्म भएको देख्न सक्छौँ। भने लङ्टिट्युडनल वेभमा चाहिँ इनिसियल्ली यो पार्टिकल इनिसियल्ली यो अलिकति भिडियो प्ले भइहाल्यो है, यसलाई फेरि देखेरौँ। इनिसियल्ली यो पार्टिकल चाहिँ स्टेसनरी बसिरहेको छ भनेदेखि यो पार्टिकल चाहिँ अब यसरी भाइब्रेट गर्न सुरु गरिसकेपछि यो पार्टिकल भाइब्रेट हुन सुरु हुन्छ है। अनि यो पार्टिकल भाइब्रेट हुन सुरु गर्छ अनि वेभको डिरेक्सन यतातिर जान्छ। यो पार्टिकलको भाइब्रेसन पनि यतैतिर रहन्छ भनेदेखि त्यस्तो खालको वेभलाई चाहिँ हामी के भन्छौँ भनेदेखि लङ्टिट्युडनल वेभ हो है। यसको भिडियो हेरौँ। भिडियो हेर्दाखेरि अब यो पार्टिकल सुरु भयो भाइब्रेट गर्न, यसले यो सुरु भयो त्यस पछाडि यो सुरु हुन्छ। यो पार्टिकल अझै पनि यो पार्टिकल मात्रै हेर्ने हो भने कन्सट्यान्टली हेर्ने, यो पार्टिकल अझै पनि यसरी मात्रै भाइब्रेट गरिरहेछ है। सो यसरी भाइब्रेसन सुरु गर्दै गर्दै भाइब्रेसन चाहिँ एकले अर्कोलाई दिँदै गइसकेपछि त्यस्तो खालको मोसनले बनेको वेभलाई चाहिँ हामी के भन्छौँ भनेदेखि लङ्टिट्युडनल वेभ भन्छौँ। यस्तो खालको वेभको इक्जाम्पल चाहिँ साउन्ड वेभ हो। एयर पार्टिकलहरू साउन्ड ट्राभल गर्दा यसरी नै भाइब्रेट गरिरहेको हुन्छ। सो यो ट्रान्सभर्स वेभ र लङ्टिट्युडनल वेभको अब हामी केतिर डिस्कस गर्न जान्छौँ भनेदेखि फेज भनेको के हो, फ्रिक्वेन्सी भनेको के हो, वेभ लेन्थ भनेको के हो, वेभ भेलोसिटी र वेभ नम्बर भनेको के हो। यो भिडियो अहिलेकै सेम भिडियो हो है, अहिलेकै सेम इमेज हो। यसमा मात्र के छ भनेदेखि पार्टिकलहरू चाहिँ एकदम डेन्सली प्याक छ। अहिलेमा चाहिँ पार्टिकलहरू टाढो टाढो थियो, अहिले चाहिँ पार्टिकलहरू एकदम डेन्सली प्याक भएको छ ताकि हामी यो वेभ लेन्थको क्लियर इमेज देख्न सकौँ भनेर है। त्यसमा अब भिडियो प्ले गरौँ। भिडियो प्ले गर्दाखेरि हामी के देखिन्छ भनेदेखि यो पार्टिकल भाइब्रेट गर्न सुरु गर्यो, त्यस पछाडि यो सुरु गर्यो, यसरी भाइब्रेसन चाहिँ पास हुँदै गइरहेछ। अब यो भेलोसिटी, यो यसरी भाइब्रेसन पास हुँदै गइरहेको यो भेलोसिटीलाई चाहिँ हामी के भन्छौँ भनेदेखि वेभ भेलोसिटी भन्छौँ। अनि यसरी यो पिक फर्म हुँदै जान्छ होइन, एक पछाडि अर्को पार्टिकल पिक हुँदै जान्छ। त्यस्तो पिक भएको ठाउँलाई चाहिँ हामी के भन्छौँ भनेदेखि क्रेस्ट भन्छौँ। भनेदेखि यसरी बटमतिर नेगेटिभतिर यसरी बनेको डिस्प्लेसमेन्ट चाहिँ हामी ट्राउ भन्छौँ। अब यो पिक टु यो क्रेस्टसम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ वेभ लेन्थ भन्छौँ है। अनि फ्रिक्वेन्सी भनेको के हो, फ्रिक्वेन्सी भनेको चाहिँ एउटा 1 सेकेन्डमा 1 सेकेन्डमा यो पार्टिकल यहाँको पार्टिकल कतिपल्ट तलमाथि गर्छ है। यो पार्टिकल कतिपल्ट तलमाथि यसरी भाइब्रेसन गर्छ, कम्प्लिट भाइब्रेसन 1 सेकेन्डमा कतिपल्ट गर्छ यो पार्टिकल, त्यसलाई हामी के भन्छौँ भनेदेखि फ्रिक्वेन्सी भन्छौँ। अर यो ठाउँमा मात्रै हेर्ने हो भनेदेखि यो क्रेस्ट चाहिँ यो ठाउँबाट 1 सेकेन्डमा कतिवटा क्रेस्ट पास हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि फ्रिक्वेन्सी भन्छौँ है। यो पार्टिकल जतिपल्ट 1 सेकेन्डमा भाइब्रेट गर्छ त्यतिपल्ट नै क्रेस्ट चाहिँ यो ठाउँमा चाहिँ क्रेस्ट पास हुन्छ। सो फ्रिक्वेन्सी भनेको त्यो भयो, वेभ लेन्थ भनेको त्यो। अब वेभ भेलोसिटी हामीलाई थाहा भइसक्यो, वेभ लेन्थ थाहा भइसक्यो, फ्रिक्वेन्सी थाहा भइसक्यो। वेभ लेन्थ भनेको सिम्पली यो ठाउँदेखि यो ठाउँसम्मको डिस्टेन्सलाई हामीले वेभ लेन्थ भन्यो है। वेभ लेन्थको डिस्टेन्स भनेको त्यो भयो होइन। वेभ भेलोसिटी भनेको यो डिस्टर्बेन्स यतातिर जाने भेलोसिटीलाई वेभ भेलोसिटी भन्थ्यो। भनेदेखि फ्रिक्वेन्सी भनेको चाहिँ यहाँको पार्टिकल 1 सेकेन्डमा कतिपल्ट तलमाथि भाइब्रेट गर्छ त्यसलाई फ्रिक्वेन्सी भन्यो भनेदेखि हामीले अब के डिराइभ गर्न मिल्छ, के भन्न मिल्छ भनेदेखि v इक्वल्स टु चाहिँ ल्याम्डा टाइम्स एफ भनेर भन्न मिल्छ। यो v भनेको वेभ भेलोसिटी, ल्याम्डा भनेको वेभ लेन्थ, एफ भनेको फ्रिक्वेन्सी। सो यसरी चाहिँ हामीले वेभ भेलोसिटी, वेभ लेन्थ र फ्रिक्वेन्सीको बिचमा रिलेसन हाल्न सक्छौँ। यति भइसकेपछि हामीसँग अर्को पनि अरू क्वान्टिटीहरू पनि डिफाइन गर्न सक्छौँ, जस्तै कि टाइम पिरियड। टाइम पिरियड भनेको सिम्पली 1/f हो। यसको फिजिकल मिनिङ चाहिँ के हुन जान्छ भनेदेखि एउटा भाइब्रेसन यो पार्टिकललाई चाहिँ कम्प्लिट यहाँदेखि माथि गएर फेरि तल गएर फेरि यहाँ आइपुग्नलाई कति टाइम लाग्छ त्यसलाई चाहिँ टाइम पिरियड भनिन्छ। त्यो टाइम पिरियड भनेको चाहिँ 1/f हुने गर्छ है। टाइम पिरियड र फ्रिक्वेन्सी ठ्याक्क अपोजिट हो। फ्रिक्वेन्सी भनेको चाहिँ 1 सेकेन्डमा कति ताल भाइब्रेसन हुन्छ त्यसलाई फ्रिक्वेन्सी भयो भनेदेखि टाइम पिरियड भनेको चाहिँ 1 भाइब्रेसनको लागि कति टाइम लाग्छ त्यसलाई टाइम पिरियड भन्छ। सो टाइम पिरियडको युनिट चाहिँ के हुन्छ, टाइम पिरियडको युनिट चाहिँ सेकेन्ड हुन्छ। यति सेकेन्डमा यसले कम्प्लिट भाइब्रेसन गर्यो। फ्रिक्वेन्सीको युनिट चाहिँ के हुन्छ, हर्ज हुन्छ। हर्ज भनेको साइकल्स पर सेकेन्ड भनेको 1 सेकेन्डमा
1 सेकेन्डमा 1 सेकेन्डमा कतिपल्ट यसरी रोटेट गरेँ, 1 सेकेन्डमा 3 पल्ट यसरी रोटेट गऱ्यो भनेदेखि 1 सेकेन्डमा चाहिँ 1 सेकेन्डमा 3 रोटेसन लियो भनेदेखि 3 रोटेसन कम्प्लिट साइकल लियो भनेदेखि 1 सेकेन्डमा 3 रोटेसन लियो भने फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ 3 हर्ज हुन्छ भनेदेखि टाइम पिरियड भनेको अब 1 सेकेन्डमा 3 रोटेसन लिन्छ भनेदेखि 1 रोटेसनको लागि कति टाइम लियो, 1 सेकेन्डमा 1 सेकेन्डमा 3 रोटेसन छ भनेदेखि 1 रोटेसनको लागि चाहिँ कति टाइम लियो भन्दाखेरि 1/3 टाइम लियो, 1/3 सेकेन्ड, 1/3 सेकेन्डमै 1/3 सेकेन्डमै यसले चाहिँ एउटा पार्टिकलले चाहिँ एउटा रोटेसन लिन्छ भने 1/3 सेकेन्ड, यो भनेको टाइम पिरियड हुने भयो है। सो यसरी टाइम पिरियड र फ्रिक्वेन्सी भयो भनेदेखि अब नेक्स्ट क्वान्टिटी हामीसँग के हुन्छ भनेदेखि वेभ नम्बर। वेभ नम्बरलाई हामी के लेटरले हामी रिप्रेजेन्ट गर्छौँ, के इक्वल्स टु चाहिँ 2 पाई डिभाइडेड बाई ल्याम्डा हुने गर्छ। यो भनेको चाहिँ हाम्रो वेभ नम्बर, वेभ नम्बर, वेभ नम्बर चाहिँ के इक्वल्स टु 2 पाई बाई ल्याम्डा, यो 2 पाई बाई ल्याम्डा भनेको चाहिँ वेभ नम्बर। सो यो भयो हाम्रो ट्रान्सभर्स वेभको लागि। अब लङ्जिट्युडनल वेभको लागि त ट्रान्सभर्स वेभमा त हाम्रो यसरी क्रेस्ट र यहाँनिर क्रेस्ट फर्म भएको थियो, ल्याम्डा डिफाइन गर्न सजिलो भयो भनेदेखि ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ त, ट्रान्सभर्स वेभमा त क्रेस्ट र ट्राउ त फर्म हुँदैन होला भन्ने हामीसँग क्वेसन जान्छ भनेदेखि अब ट्रान्सभर्स वेभमा हेरौँ। ट्रान्सभर्स वेभमा पनि अहिलेको जस्तै हो पार्टिकल, तर यसमा चाहिँ हामीले पार्टिकलहरू डेन्सली प्याक गरेका छौँ। अनि त्यस पछाडि हामीले यसको मोसन हेरौँ। यसको मोसन हेर्दाखेरि के देखिन्छ भनेदेखि भाइब्रेसन यहाँको पार्टिकल सुरु गर्यो भाइब्रेट गर्न है। अब भाइब्रेसन सुरु गर्दा यहाँनिर पुग्यो, यो भाइब्रेसन चाहिँ यो पार्टिकल एउटा मात्रै पार्टिकल हेर्यो भने यो पार्टिकल यसरी मात्रै भाइब्रेट गरिरहेछ, तर त्यो कलेक्टिभ मोसनको रिजल्ट चाहिँ के आयो भनेदेखि यस्तो कम्प्रेसन र रेरफ्याक्सन फर्म भयो। यो यसरी एकदम डेन्सली प्याक पार्टिकल भएको ठाउँलाई हामी रेरफ्याक्सन भन्छ भनेदेखि यसरी यो एकदम लुजली प्याक भएको ठाउँलाई हामी रेरफ्याक्सन भन्छ भनेदेखि डेन्सली प्याक भएको ठाउँलाई चाहिँ हामी के भन्छ, कम्प्रेसन भन्छ। सो अब ट्रान्सभर्स वेभमा जस्तै लङ्गिट्युडनल वेभमा चाहिँ हामीले अब वेभ लेन्थ ल्याम्डा भन्ने कुरालाई हामी डिफाइन गर्न मिल्छ। ल्याम्डा भन्ने कुरालाई हामी कसरी डिफाइन गर्न मिल्छ, ल्याम्डा भन्ने कुरालाई एउटा कम्प्रेसनदेखि अर्को कम्प्रेसनसम्मको डिस्टेन्सलाई चाहिँ हामीले ल्याम्डा हो भनेर डिफाइन गर्न मिल्छ। अनि त्यस्तै अथवा यो एउटा कम्प्रेसनदेखि एउटा रेरफ्याक्सनदेखि एउटा अर्को रेरफ्याक्सनसम्म वेभ लेन्थ भनेको चाहिँ अब कि त अब कम्प्रेसन टु कम्प्रेसन, कम्प्रेसन टु कम्प्रेसन होइन, कम्प्रेसन टु कम्प्रेसन और रेरफ्याक्सन टु रेरफ्याक्सन, त्यो भनेदेखि वेभ लेन्थ हुने भयो। कम्प्रेसन टु कम्प्रेसन यो कम्प्रेसनदेखि यो कम्प्रेसनसम्म ल्याम्डा और यो रेरफ्याक्सनदेखि यो रेरफ्याक्सनसम्मको डिस्टेन्सलाई ल्याम्डा, यो भयो ल्याम्डा भनेदेखि। अब फ्रिक्वेन्सी भनेको के हो, फ्रिक्वेन्सी भनेको 1 सेकेन्डमा यो पार्टिकल कति ताल भाइब्रेट गर्छ यो डिरेक्सनमा, यसरी कम्प्लिट भाइब्रेसन कति लिन्छ त्यसलाई फ्रिक्वेन्सी भनिन्छ। अहिलेकोमा चाहिँ हाम्रो भाइब्रेसन कस्तो थियो, तल माथि थियो, अहिलेको चाहिँ हाम्रो भाइब्रेसन कस्तो छ, यस्तो छ। सो केही पनि चेन्ज भएन, सिम्पली के मात्रै भयो भनेदेखि डिरेक्सन मात्रै चेन्ज भयो। सो यसमा चाहिँ हामीले फ्रिक्वेन्सी भनेको अहिले जस्तो 1 सेकेन्डमा कम्प्लिट फ्रिक्वेन्सी भनेको चाहिँ भाइब्रेसन्स पर सेकेन्ड। यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के भनेदेखि यो पार्टिकलले, यो लेफ्टको पार्टिकलले 1 सेकेन्डमा जति भाइब्रेसन गर्छ नि, यो पार्टिकलले 1 सेकेन्डमा त्यति नै भाइब्रेसन गर्छ। सिम्पली यहाँको भाइब्रेसन र यहाँको भाइब्रेसन चाहिँ सिङ्कमा चाहिँ हुँदैन। यो म्याक्सिमम डिस्टेन्समा पुगिरहेको बेला यो पनि म्याक्सिमम डिस्टेन्समा चाहिँ पुगिरहेको हुँदैन, यदि अनलेस त्यो चाहिँ यो र यो चाहिँ कम्प्रेसनमा पऱ्यो भने। सो अहिलेकोमा चाहिँ हाम्रो के थियो, यस्तो थियो होइन, यहाँको पार्टिकल म्याक्सिमममा पुगिरहेको बेला यहाँको पार्टिकल त मिन पोजिसनमै रहेछ नि। सो त्यस्तै यहाँको पार्टिकल त मिनिमम नेगेटिभतिरको म्याक्सिमममा पुगेको रहेछ। त्यस्तै यो पार्टिकल चाहिँ मिन पोजिसनमा रहेछ। सो यो पार्टिकल म्याक्सिमम पुगेको बेला यो पार्टिकल म्याक्सिमममा पुगेको हुँदैन।
यो पार्टिकल म्याक्सिमम पुगेको बेला यो पार्टिकल म्याक्सिमम पुगेन, तर यो पार्टिकल म्याक्सिमममा पुगेको बेला यो पार्टिकल पनि म्याक्सिमममै पुगेको हुन्छ। त्यो कतिखेर हुन्छ भन्दाखेरि दुईवटा पार्टिकलको डिस्टेन्स चाहिँ वेभ लेन्थ भयो भनेदेखि के हुन्छ भनेदेखि पार्टिकलहरू चाहिँ इन फेज हुन्छ। यो 0 डिग्री भयो भनेदेखि यो पनि 0 डिग्री नै हुन्छ होइन, अथवा मिन पोजिसनमा भयो भनेदेखि यो मिन पोजिसन। यसको चाहिँ ठ्याक्क यसको चाहिँ कपी हुन्छ। यो यतातिर गइरहेको छ भने यो पनि यतैतिर गइरहेको हुन्छ होइन, यो यतातिर गइरहेको छ भने यो पनि यतैतिर गइरहेको हुन्छ। वेभ लेन्थको अर्को डेफिनेसन त्यसरी नै हामीले दिन मिल्छ है। अब फेरि हामी फ्रिक्वेन्सीतिर जाउँ। फ्रिक्वेन्सीमा चाहिँ भाइब्रेसन पर सेकेन्ड अफ ए पार्टिकल। सो एउटा पार्टिकलको भाइब्रेसन पर सेकेन्ड, टाइम पिरियड भनेको 1/f, टाइम पिरियड भनेको 1/f है। फ्रिक्वेन्सी भनेको अब हामीले अहिले जस्तो भेलोसिटी इक्वल्स टु चाहिँ फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ, टाइम पिरियड इक्वल्स टु चाहिँ 1/f, के इक्वल्स टु चाहिँ 2π डिभाइडेड बाई ल्याम्डा भनेर हामीले के गर्न मिल्यो भनेदेखि डिफाइन गर्न मिल्छ। यति भइसकेपछि हामी अब फेजको बारेमा अझै डिस्कस गरौँ। फेज भनेको अब फेरि हामी फर्स्ट स्लाइडकै भिडियोमा जाउँ। फर्स्ट स्लाइडको भिडियोमा हामीले सिम्पल हार्मोनिक मोसन दिएको थियौँ। यो पार्टिकल चाहिँ यसरी तलमाथि भाइब्रेट गरिरहेछ भनेदेखि यो पार्टिकलले चाहिँ सिम्पल हार्मोनिक मोसन बनाइरहेको हुन्छ। सिम्पल हार्मोनिक मोसनलाई चाहिँ हामीले सर्कलबाट रिप्रेजेन्ट गर्न सक्छौँ, सर्कलले एक्सप्लेन गर्न सक्छौँ होइन। त्यो सर्कलमा चाहिँ एउटा रेडियस घुमेको इमेजिन गरेर चाहिँ त्यो रेडियसले चाहिँ यो मिन पोजिसनमा बनेको यो भर्टिकल लाइनसँग हराइजन्टल लाइनसँग बनाएको एङ्गललाई चाहिँ हामीले के भन्छ भने फेज भनेर भन्छौँ। सो एउटा पार्टिकल चाहिँ तलमाथि भाइब्रेट गरिरहेछ, यहाँनिर हाम्रो मिन पोजिसन है सपोज, अनि यो पार्टिकल चाहिँ यो लाइनमा चाहिँ भाइब्रेट गरिरहेको छ, अनि पार्टिकल चाहिँ भाइब्रेट गर्दै गर्दै यहाँ पुगिरहेको छ भनेदेखि अब फेज भनेको के हुन्छ भनेदेखि यो पार्टिकललाई चाहिँ हामीले सर्कलबाट एक्सप्लेन गर्छौँ। सर्कलबाट एक्सप्लेन गर्दाखेरि यो सर्कल यस्तो भयो, सर्कलबाट एक्सप्लेन गर्छौँ। सर्कलबाट एक्सप्लेन गर्दाखेरि यो पार्टिकल चाहिँ माथितिर गइरहेको छ, यो पार्टिकलको भेलोसिटी चाहिँ माथितिर हो भनेदेखि हामीले यसको प्रोजेक्सन, यो ठाउँको प्रोजेक्सन हो यो पार्टिकल चाहिँ भनेर भन्छौँ। अनि यो एङ्गल चाहिँ हामी के भन्छौँ भने थीटा भनेर भन्छौँ। सो यो पार्टिकल माथि भाइब्रेट गरिरहेको छ भने थीटा यतातिर राइटतिर बन्छ, 90 डिग्रीभन्दा सानो हुन्छ। यो पार्टिकल तलतिर गइरहेछ भने थीटा लेफ्टतिर बन्छ है। थीटा लेफ्टतिर भन्नालाई कसरी बन्छ भनेदेखि थीटाको भ्यालु चाहिँ हामीले यो पार्टिकल चाहिँ तल गइरहेछ भने सपोज यही कुरोलाई हामी यहाँ तल बनाऊँ होइन, अलिक सानो फिगरमा। अनि पार्टिकल अघि जस्तो यिनीरै छ, तर पार्टिकलको भेलोसिटी चाहिँ तलतिर छ भनेदेखि हाम्रो लाइन चाहिँ कहाँ बन्छ, यहाँ बन्छ। सो अब थीटा भनेको चाहिँ कुन चाहिँ हुन्छ, थीटा भनेको चाहिँ यो कम्प्लिट एङ्गल, यो यहाँदेखि यहाँसम्म कम्प्लिट 90 डिग्रीभन्दा ठुलो एङ्गल बन्छ है। यहाँनिर माथि गइरहेको थियो, थीटा यतातिर बन्यो, तल आउँदाखेरि चाहिँ हामीले यसरी यहाँतिर हुन्छ। यो कुरा चाहिँ यहाँ भिडियोमा हेऱ्यो भनेदेखि पनि देखिन्छ, तल आउँदाखेरि चाहिँ यो लाइन चाहिँ यहाँ पुगिसकेको छ होइन, यो रेडियस चाहिँ यहाँ पुगिसकेको छ। सो यसरी थीटाको हामीले डिफाइन गरेर आउँछौँ है। सो फेज भनेको चाहिँ यो एङ्गललाई नै हामीले के भन्छ भनेदेखि यो एङ्गललाई नै हामी फेज भन्छ, अथवा यो एङ्गललाई नै हामी फेज भन्छ। वेभमा चाहिँ के हुन्छ भनेदेखि वेभमा चाहिँ हरेक पार्टिकलको आफ्नो आफ्नो फेज हुन्छ होइन त। किनभनेदेखि वेभमा चाहिँ पार्टिकलहरू यसरी बसिया हुन्छ, डिफ्रेन्ट पार्टिकलहरू, हरेक पार्टिकल चाहिँ सिङ्कमा हुँदैन होइन, एकैचोटि भाइब्रेट गर्दैन। एउटा पार्टिकलभन्दा अर्को पार्टिकल लेफ्टभन्दा यो पार्टिकलभन्दा यो पार्टिकल ढिलो भाइब्रेट गर्छ, यो पार्टिकलभन्दा यो पार्टिकल ढिलो भाइब्रेट गरेको कारणले गर्दाखेरि नै हाम्रो सेप चाहिँ यस्तो हुँदै गइरहेको हुन्छ होइन, यस्तो हुँदै गइरहेको हुन्छ। अब यो पार्टिकल चाहिँ तलतिर गइरहेको छ भनेदेखि, यो पार्टिकल चाहिँ तलतिर गइरहेको छ भनेदेखि यो पार्टिकल माथितिर आइरहेको छ होइन, यो पार्टिकल चाहिँ माथितिर आइरहेछ, यो पार्टिकल तलतिर गइरहेछ, यो पार्टिकल पनि तलतिर गइरहेको छ भनेदेखि यो तलतिर गइरहेको छ, यसको फेज कति हुन्छ, यसको फेज 180 डिग्री हुन्छ। किन 0 डिग्री किन भएन, किनभनेदेखि 0 डिग्री हुनको लागि यो पार्टिकल चाहिँ यहाँबाट यसरी माथितिर गइरहेको हुनुपर्छ, अनि बल्ल यो एङ्गल 0 हुन्छ।
यो पार्टिकलको फेज चाहिँ यो पार्टिकल तलतिर आइरहेको छ, त्यही कारण यो पार्टिकलको फेज चाहिँ कति हुन्छ 180 डिग्री हुन्छ। यो पार्टिकल यहाँनिर पुग्दाखेरि यसले 180 डिग्री एङ्गल बनाउँछ होइन। सो यो पार्टिकलको फेज 180 डिग्री, यो पार्टिकलको फेज कति यहाँनिर, यो पार्टिकलको फेज भनेको यो पार्टिकलको फेज भनेको माथितिर यसरी जान खोजिरहेको छ, त्यही कारण यो पार्टिकलको फेज भनेको 270 डिग्री। हामी के लेखौँ भनेदेखि यहाँनिर पार्टिकलको फेज 270 डिग्री, यहाँनिर पार्टिकलको फेज 180 डिग्री, अनि यहाँनिर चाहिँ पार्टिकलको फेज, यो पार्टिकलको फेज चाहिँ 360 डिग्री और 0 डिग्री, 360 0 डिग्री दुईटामा एउटा है, जे पनि भन्न मिल्यो। सो यो पार्टिकलको फेज चाहिँ फेरि तलबाट माथि चाहिँ आएछ 90 डिग्री। यसरी चाहिँ अब यहाँनिर हेर्नु हो भनेदेखि तपाईँहरूले के देख्नुहुन्छ भनेदेखि यो पार्टिकलभन्दा यो पार्टिकल फास्ट रहेछ है, यहाँभन्दा यो पार्टिकल चाहिँ फास्ट होइन। यहाँभन्दा यहाँनिर चाहिँ हेऱ्यो भनेदेखि यहाँनिर चाहिँ 270 डिग्री छ, 270 डिग्री भनेको यहाँ 180 डिग्री छ, यहाँ 360 डिग्री, 270भन्दा 360 ठुलो है, अर जिरो, यो 0भन्दा 90 ठुलो होइन। त्यही कारणले अब यो पार्टिकलको फेज चाहिँ यसरी हामीले डिफ्रेन्ट पार्टिकलको फेज हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। यसमा अघिकै कुरा फेरि 3टा पार्टिकलहरूको मोसनबाट हेरौँ भिडियोबाट। अहिले अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हेरौँ, यो पार्टिकल चाहिँ यहाँ माथि पुगिसकेको रहेछ, यो पार्टिकल यतातिर जान्छ, यो पार्टिकल बल्ल बल्ल माथि जाँदै रहेछ, यो पार्टिकल चाहिँ भर्खर स्टार्ट गर्न सुरु गर्दो रहेछ। सो पार्टिकलको वेभको चाहिँ यस्तरी वेभ चाहिँ यस्तरी बनिरहेको रहेछ नि त। सो यहाँनिर ठिटाको भ्यालु 90 डिग्री, यहाँ 45 डिग्री र यहाँ बल्ल 0 डिग्री हुँदै रहेछ। अब यसलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यो पार्टिकल यसरी भाइब्रेट गरिरहेको हुन्छ है, यो पार्टिकल यसरी भाइब्रेट गरिरहेको हुन्छ, यो पार्टिकल यसरी भाइब्रेट गरिरहेको हुन्छ। यो हामीले भिडियोबाट हेरौँ, भिडियोबाट हेर्दाखेरि देखिहाल्यो होइन। भाइब्रेसनको हरेक पार्टिकलको फ्रिक्वेन्सी सेम भएको कारणले गर्दाखेरि जहिले तहिले यो पार्टिकल चाहिँ यो पार्टिकलभन्दा छिटो फेजमा चाहिँ छिटो, यो 90 हुँदाखेरि यो 45 होइन, यो 45 हुँदाखेरि यो 0, त्यसरी लेफ्टको चाहिँ ठिटाको भ्यालु जहिले धेरै राइटको भन्दा हुने गर्छ। अब यो वेभहरू चाहिँ यस्तो भइरहेको ठाउँमा अब हामी के इमेजिन गर्नु भने यहाँ बिचको पार्टिकलहरू पनि छ भन्ने इमेजिन गरेर चाहिँ हामीले एकछिन पछाडि एउटा इन्स्ट्यान्टमा चाहिँ हामीले फोटो खिच्दाखेरि चाहिँ हामीले वेभ चाहिँ कस्तो देख्यौँ भनेदेखि वेभको चाहिँ सेप चाहिँ यस्तो आएको देख्यौँ अरे। यस्तो आएको देख्यौँ भनेदेखि हामीले के गर्नु पऱ्यो भनेदेखि एउटा वेभ लेन्थमा मात्रै हामीले हेरौँ, एउटा वेभ लेन्थमा मात्रै हेर्दाखेरि यो पार्टिकलको चाहिँ फेज चाहिँ कति हुन्छ, थीटा इक्वल्स टु 0 डिग्री, यहाँको पार्टिकलको फेज इक्वल्स टु थीटा इक्वल्स टु 90 डिग्री, यो पार्टिकलको फेज थीटा इक्वल्स टु 180 डिग्री, यसको थीटा इक्वल्स टु 270 डिग्री र यसको चाहिँ थीटा इक्वल्स टु चाहिँ 360 डिग्री हुन्छ। किन लेफ्टको भन्दा राइटको चाहिँ जहिले तहिले थीटाको भ्यालु ज्यादा हुन्छ है। सो यस्तो हुन्छ। यो हो भनेदेखि अब सपोज हामीले के हेरौँ भनेदेखि यो पार्टिकलको सिम्पल हार्मोनिक मोसनको इक्वेसन लेख्यौँ। यो पार्टिकलको सिम्पल हार्मोनिक मोसनको इक्वेसन लेख्नुको लागि हामीले सिम्पली के गर्छौँ भनेदेखि y इक्वल्स टु a sin ओमेगा टी लेख्छौँ, किनभने यो सिम्पल हार्मोनिक मोसन हो। अब यो पार्टिकलको लागि चाहिँ सिम्पल हार्मोनिक मोसन यो भयो भने यो पार्टिकलको लागि चाहिँ सिम्पल हार्मोनिक मोसन के हुन्छ, y इक्वल्स टु चाहिँ a sin ओमेगा टी माइनस 360 डिग्री हुन्छ। किन यहाँनिर त ओमेगा टी भनेको भ्यालु, यो ओमेगा टीको भ्यालु भनेको त 360 डिग्री रहेछ नि त होइन। यो ओमेगा टी भनेको त भ्यालु 360 डिग्री रहेछ। यो इक्वेसनबाट हेर्ने हो भने ओमेगा टी इक्वल्स टु चाहिँ 360 डिग्री रहेछ भनेदेखि यो चाहिँ भ्यालु कति हुनु पऱ्यो, टोटल भ्यालु चाहिँ 0 हुनु पऱ्यो नि त है, किनभने यो पनि ए साइन ओमेगा टी नै हो होइन। त्यही कारणले यसको भ्यालु ओमेगा टीको भ्यालु 360 भयो भनेदेखि अब यसको भ्यालु चाहिँ यो टोटलको भ्यालु चाहिँ कति हुनु पऱ्यो, 0 हुनु पऱ्यो। अब यो एङ्गल साइनभित्रको यो आर्गुमेन्टको भ्यालु चाहिँ यो ब्राकेटभित्रको भ्यालु चाहिँ यहाँनिर 0 डिग्री भयो, यहाँ चाहिँ ब्राकेटभित्रको भ्यालु 360 डिग्री भयो। यसरी चाहिँ हाम्रो यसको चाहिँ ए साइन ओमेगा टी माइनस 360 डिग्री, यसको चाहिँ के हुँदो रहेछ ए साइन ओमेगा टी हुँदो रहेछ। यो दुईवटा पोइन्टको त हामीले यसरी लेख्यौँ। अब बिचमा कुनै पनि पोइन्ट भयो भनेदेखि चाहिँ के गर्ने त भन्नेको एन्सर हामीले खोज्नु पऱ्यो। सो हामीले त्यसको लागि चाहिँ के हेर्छौँ भनेदेखि
यो वेभलेन्थको रिलेसनमा हामीले त्यसको एन्सर खोज्छौँ। वेभलेन्थको रिलेसनमा चाहिँ यस्तो छ, अब यो ल्याम्डा वेभलेन्थ हुँदाखेरि चाहिँ माइनस चाहिँ कति गर्नुपर्ने रहेछ, -360 लेख्नुपर्ने रहेछ, अर -2π लेख्नु पर्दो रहेछ। भनेदेखि ल्याम्डा हुँदाखेरि चाहिँ -360 अर -2π लेख्नुपर्ने रहेछ हो नि त। यसलाई ल्याम्डा डिफ्रेन्स हुँदाखेरि -2π लेख्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो भनेदेखि एक्स हुँदाखेरि चाहिँ यो डिफ्रेन्स यहाँदेखिको यहाँसम्मको डिफ्रेन्स ल्याम्डा हुँदाखेरि 2π माइनस आउँदो रहेछ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एक्स भयो भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एक्स भयो भनेदेखि चाहिँ के लेख्ने त भन्दाखेरि सिम्पली हामीले युनिटरी मेथड युज गर्ने, -2π/λ एक्स लेख्ने भनेर भयो। भनेदेखि हामीलाई एक्सको भ्यालु चुज गर्दै गयो भनेदेखि यो बिचको सबै भ्यालु हामीलाई थाहा हुन्छ। अब हामीले निकाल्न त यसको र यो पोइन्ट एउटा निकाल्यौँ। अब एक्सको भ्यालु जति चुज गऱ्यो भनेदेखि नि यहाँभन्दा यतातिरको जतितिरको नि यो माइनस भ्यालु चाहिँ कति हुन्छ, यहाँभन्दा यहाँ स्लो हुन्छ, यहाँभन्दा यो स्लो हुन्छ, हुँदै जान्छ नि त है। त्यो हो भनेदेखि अब एक्सको भ्यालु चाहिँ हामीले सपोज यतातिर चुज गऱ्यो भनेदेखि यो -360 सट्टामा के आउँदो रहेछ भन्ने कुरो चाहिँ हामीले -2π/λ एक्स गऱ्यो भनेदेखि आउँदो रहेछ भन्ने कुरो थाहा पायो। सो हामीले सिम्पली जुनै पनि पोइन्टको लागि सिम्पल हार्मोनिक मोसन चाहिँ अब हामीले के लेख्न मिल्यो भनेदेखि ए साइन ओमेगा टी -2π/λ टाइम्स एक्स लेख्न मिल्यो। यसरी चाहिँ हाम्रो यो चाहिँ भयो सिम्पल हार्मोनिक मोसनको इक्वेसन। अब हामीसँग अर्को रिलेसन के पनि छ भने सिम्पल हार्मोनिक मोसन अथवा ओमेगा इक्वल्स टु 2πf पनि हुन्छ भन्ने रिलेसन हामीसँग छ है। यसलाई चाहिँ हामीले ओमेगा इक्वल्स टु 2πfलाई चाहिँ हामीले फेरि अझै सिम्प्लिफाई गरेर 2π λ/λ f लेख्यौँ भनेदेखि फेरि यसलाई चाहिँ के लेख्यौँ भनेदेखि अब यो ल्याम्डा एफलाई फेरि के लेख्यौँ, 2π, यो ल्याम्डा एफ भनेको त वेभ भेलोसिटी हो, वेभ भेलोसिटी बाई ल्याम्डा यसरी लेख्न मिल्यो भनेदेखि यहाँनिर y इक्वल्स टु ए साइन 2π/λ वेभ भेलोसिटी माइनस 2π/λ एक्स, यो टी छुट्यो है हाम्रो। यसरी भयो भनेदेखि अब हामीले यो वेभ इक्वेसनलाई यो माथि लेख्छु म। यो वेभलाई चाहिँ के हो भनेदेखि y इक्वल्स टु ए साइन ठुलो ब्राकेट 2π/λ कमन निकाल्यो, सानो ब्राकेट vt माइनस एक्स। अब 2π/λ भनेको फेरि हामीसँग के हो, 2π/λ भनेको लेटर के नै हो होइन त, इक्वल्स टु ए साइन के, 2π/λ भनेको लेटर के बी माइनस एक्स है। सो यो भयो हाम्रो वेभ इक्वेसनको फर्मुला। वेभ इक्वेसनको फर्मुला चाहिँ अब y इक्वल्स टु चाहिँ ए साइन के भिटी माइनस एक्स हुँदो रहेछ। सो यो भयो हाम्रो वेभ इक्वेसनको रिलेसन। अहिलेलाई यिनीलाई एन्ड गर्छु भिडियो। थ्याङ्क यू।